नमस्कार साथीहरू, आज हामी आएका छौँ विश्व हिन्दू महासङ्घको बैठक रहेछ। विश्व हिन्दू महासङ्घको बैठक हुँदै गर्दाखेरि के छ, अन्य विषयहरू के छ भनेर मैले हाम्रा केन्द्रीय सदस्यलाई पनि सोधेको छु र सँगसँगै यहाँ देवचुली नगरपालिकाका अध्यक्षसँग पनि कुराकानी गरेको छु। उहाँहरू के भन्नुहुन्छ यो विषयमा, यहाँहरूलाई सम्पूर्ण कुराकानी जस्ताको तस्तै लिएर आएको छु। हजुरको परिचयबाट सुरु गरौँ। धन्यवाद। म ठाकुर प्रसाद शर्मा, म विश्व हिन्दू महासङ्घ नेपाल केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य। मेरो घर चाहिँ देवचुली नगरपालिका वार्ड नम्बर 2 दिनकोमी पर्छ। म चाहिँ गत कार्यकालदेखि नै यो विश्व हिन्दू महासङ्घमा आबद्ध छु। त्यसै सिलसिलामा हामी अहिले जिल्लाहरूमा हिँडिरहेको छौँ, चाहिँ विश्व हिन्दू महासङ्घको संगठन विस्तार गर्ने क्रममा। त्यही क्रममा आज हामी यहाँ चाहिँ एउटा सामान्य देवचुली नगरपालिका स्तरीय चाहिँ कार्यक्रम सहभागी भयो। के छ अहिले विश्व हिन्दू महासङ्घको केन्द्रीय अवस्था के छ? अब वास्तवमा भन्दाखेरिमा के त भन्दा, यो केन्द्रीय अधिवेशन हालै सम्पन्न भएको छ। चैत्र 21-22 गते हाम्रो बुटुहरूमा 8 महाधिवेशन चाहिँ सम्पन्न भयो। त्यस महाधिवेशनबाट हाम्रो चाहिँ यो फेरि केन्द्रीय कार्य समिति बनेको छ। अब यो केन्द्रीय कार्य समितिले विगतमा जस्तै अब कार्यक्रमहरू चाहिँ खासै त्यही ल्याउन सकिरहेको छैन। अब हामी सबै सदस्यहरूले चाहिँ केन्द्रीय सदस्यहरूले चाहिँ केन्द्रीय नेतृत्वमा बसेकोहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ भनिरहेको छौँ। अब यहाँ कतिपय के त विवाद पनि आइरहेको छ, किन विश्व हिन्दू महासङ्घ 2 भयो भन्ने कुरा भइरहेको छ। अब यसलाई हामी चाहिँ विगतमा पनि हामी धेरै दबाब दिएर एउटै बनायौँ। केही समय एक त भयो, पछि फेरि अलिक भिन्न भयो जस्तो अवस्थामा छ। भिन्न किन भयो? कुनै राजनीतिक कारणले भयो अथवा के हो? यो राजनीतिक कारण भन्दा पनि यो सबैलाई पद चाहिने पर्ने अब पदको हिसाबले चाहिँ नि के त एकअर्कामा चाहिँ यो मिल्न नसक्ने, अब केही त राजनीतिक कारण पनि होला त्यहाँ। किनभने अब हाम्रो यो हिन्दू राष्ट्र कायम गर्ने र यसमा चाहिँ नि राजा ल्याउने भन्ने कोही पक्ष अगाडि आइरहनु भएको छ नि। अब हामी चाहिँ के त राजाको पक्षमा चाहिँ हाम्रो तटस्थ छ। यो धर्म संस्कृति पनि विभाजन हुन्छ भन्ने कहाँसम्म सत्य हो त? यो के छ भने, यो नेतृत्व तहमा चाहिँ अब त्यो राजनीतिबाट चाहिँ प्रभावित भयो भने त्यो कुरा आउँदो रहेछ। अब एउटा चाहिँ के त भन्दा, आत्मसाथ गरेर जाने हो भने यो हिन्दू धर्ममा चाहिँ यसरी चाहिँ के त भन्दा यो चाहिँ यस्तो कुराहरू आउनु हुँदैन। किन विशुद्ध हामीले के त भन्दा एउटा हिन्दू राष्ट्र कायम गर्ने पक्षमा चाहिँ यो कुनै पनि शक्तिबाट चाहिँ प्रभावित हुनु हुँदैन। यो स्वस्पष्ट तरिकाले हामीले आफै चाहिँ लिएर जाने अगाडि जानुपर्नेमा चाहिँ यसमा चाहिँ के त भन्दा के यो के यो राजनीतिक तहबाट पनि यसलाई चाहिँ प्रभावित पार्न खोजिरहेको छ। किनभने अब यो चाहिँ अलिकति सङ्गठन चाहिँ तल स्तरमा नगएर हो कि, किन माथि मात्रै एउटा सङ्गठन बनिरहेको छ। अहिले केन्द्रीय समिति भन्छौँ हामी जिल्लामा त्यति व्यापक रूपमा गइरहेको छैन। अब हामीले अहिले भर्खरै मैले यो भने, अब यो हाम्रो वडा तहमा लगेर वडा नगर र जिल्लालाई अलिकति सक्रिय बनाउँदै लानु सक्यो भने, यो तलबाट दबाब आयो भने के त भन्दा केन्द्रमा पनि त्यस्तो अवस्था नहुनसक्छ। भनेपछि अब यहाँहरूको अबको कार्यक्रम के छ? केन्द्रीय महासङ्घको कार्यक्रम के छ? अब केन्द्रीय महासङ्घले के छ भने, अब कुनै पनि कुरा चाहिँ हामी पुरा गर्नु एउटा सङ्गठन चाहिँ रहेछ, बलियो सङ्गठन। त्यो बलियो सङ्गठन एउटा पहिले हामी बनाऊँ भन्ने कुरा भइरहेको छ। अब देशव्यापी रूपमा चाहिँ हामीले प्रत्येक वडामा यो सङ्गठन चाहिँ विस्तार गर्ने, त्यसलाई लिएर गएपछि अब हामीले के त भन्दा एउटा दबाबको सिर्जना गर्ने। सङ्गठन विस्तार भइसकेपछि हामी के त भन्दा सबै तर्फबाट अनि के त राज्यलाई दबाब दिने, हिन्दू राष्ट्र कायम गर्न हामी दबाब दिने भनेर हामी लागिरहेको छौँ त्यसमा चाहिँ। अनि धर्म रक्षाको निम्ति यहाँहरूले अब दक्ष जनशक्ति त उत्पादन गर्नुपर्छ, यसको लागि नीति तथा कार्यक्रमहरू नयाँ आर्थिक वर्षमा के गर्नुभएको छ? अब यो खासै अहिले त कार्यक्रम त्यस्तो आएको छैन। अब के भने, यो हामीले यो वैदिक कृषि भन्ने कुरा आइरहेको छ अहिले। जस्तो हाम्रो हिन्दू राष्ट्र कायम गरेपछि हामीले त वैदिक कृषिको कुरा अनि ज्ञानको कुरा, जस्तो हाम्रो ज्ञान भूमि भनेर अब 4 वेदका चाहिँ रचयिता हाम्रो वेदव्यास गुरु पनि यही जन्म भएको चाहिँ, त्यस कारणले पनि हामीले के त ज्ञानको भूमि भनेर यसलाई भन्छौँ। यसलाई चाहिँ ज्ञानको भूमिमा लानुपर्छ र संस्कृतलाई अगाडि फेरि पुनस्थापना गरेर संस्कृत चाहिँ विषय चाहिँ अब स्कुलदेखि नै ल्याउनुपर्छ भन्ने हामी कुरा उठाइरहेको छौँ। र वैदिक कृषिकोलाई चाहिँ जोड दिने, वैदिक कृषिलाई जोड दिएर चाहिँ त्यसलाई आत्मनिर्भर गर्ने, र साथै यो हाम्रो के त भन्दा आयुर्वेदलाई पनि यसलाई चाहिँ के त अलिक सक्रिय बनाउने। अब यसलाई किन हाम्रो
हिन्दू धर्म पनि तपाई के भन्छ यो योगा छ योगाबाट हिन्दू धर्मले के त अब एउटा स्वास्थ्य शरीर राख्ने पनि एउटा परिकल्पना गरेछ त्यसलाई के त भन्दा अलि त हाम्रो हिन्दू धर्म चाहिँ यसलाई अलिकति पछि परे जस्तो चाहिँ योगालाई चाहिँ अगाडि लानुपर्ने हुन्छ स्कुलदेखि नै योगालाई चाहिँ हामी अनिवार्यता बच्चाहरूलाई नै पहिले योगा सिकाउनु खोज्यो भने अब यो के त भन्दा पछिसम्म उनीहरूलाई के त एउटा बच्चामा लागेको बानी भन्छौँ नि हामी त्यो बानी बसाल्न सक्यो भने योगाले चाहिँ स्वच्छ रहने त्यो चाहिँ यिनीहरूलाई चाहिँ एउटा विकास गर्न सक्छ संस्कृतिको भन्ने हामी चाहिँ भन्नाले यो वैदिक कृषि प्रणाली भनेको एकपटक छोटकरीमा भनिदिनु हाम्रो दर्शकहरूलाई वैदिक कृषि प्रणाली भन्नाले हाम्रो कस्तो भने तपाईँको अब जुन ठाउँमा जस्तो किसिमको चाहिँ धरातलमा जुन किसिमको चाहिँ खेतीपाती हुन्छ त्यो हिसाबले चाहिँ जाने अब जस्तो के भने अब तराईहरूमा चाहिँ धान बालीहरू हुन्छ भने पाहाडहरूमा फलफुल खेतीहरू हुने होइन त्यसरी जाने अनि अब जडीबुटी हुने ठाउँमा जडीबुटीलाई गर्ने प्रथमता दिने जडीबुटीले हामी के त भन्दा यो आयुर्वेदलाई चाहिँ अगाडि बढाउने त्यो हिसाबले गयो भने हामीले के त भन्दा देश आत्मनिर्भर पनि हुन्छ यो अब अन्न बालीमा आत्मनिर्भर पनि हुनसक्छ त्यसैले हामी के त भन्दा यो वैदिक कृषि भनेर हामीले के त त्यो हिसाबले चाहिँ जानुपर्ने हुन्छ भन्ने हामीले भने अब अन्त्यमा यो भौतिकवाद र आध्यात्मिकवादको बिचमा रहेर जुन वैदिक सनातन धर्मलाई यहाँहरूले उजागर गर्नुभएको छ अब नितान्त यो विषयमा आफ्नो विचार यहाँले चाहिँ हाम्रा दर्शकहरूलाई एकदम छोटकरीमा चाहिँ भनिदिनु होला म अनुरोध गर्दछु अब भौतिकवादले तपाईँ के भने अब शारीरिक सुख त दिन्छ हामी कतिपय देशमा विकसित देशमा पनि देखिरहेको छौँ यो भौतिकवादबाट परम चरम के त भन्दा विकासमा पुगेका अझै पनि तिनीहरू के त भित्री रूपमा सुखी छैनन् तर त्यो सुख दिने भने कि आत्मवाद रहेछ यो भौतिकवाद र आत्मवादको मिलन भयो भने बल्ल त्यहाँ चाहिँ हामीले मानव जातिले चाहिँ खोजेको चाहिँ सुख त्यहाँ पाइन्छ भन्ने मेरो विचार हो किनकि भौतिकवाद मात्रै एक्लै आएर सक्दैन यो वास्तविक सुख हामी कहाँ छ भने खोज्दै हिँड्छौँ त्यो आध्यात्मवादमै छ तर त्यो भन्दैमा के त भन्दा यता शारीरिक सुख दुःख पनि त्यो पहिला परम्परागत रूप तरिकाले पनि हुँदैन यो भौतिकवाद र के त आत्मवादको चाहिँ मिलन भयो भने त्यो मानव जातिले खोजेको जुन सुख छ त्यो प्राप्त गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई धन्यवाद यहाँसम्म आइदिनु भयो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रमबाट पनि म बिदा लिन चाहन्छु हस्त धन्यवाद यहाँलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यसमा चाहिँ सहभागी बनाउन मौका दिनुभएकोमा हस्त धन्यवाद म चिरञ्जीवी पौडेल नमस्कार म देवचुली नगरपालिका विश्व हिन्दू महासङ्घको जिल्ला कार्य समिति के नगर कार्य समितिको अध्यक्ष चिरञ्जीवी पौडेलले अहिलेका चलिआएको परिस्थिति अनुसार अब जनतालाई झन् विश्व हिन्दू महासङ्घ चाहिन्छ है भनेर झन् नयाँ हुन त पुरानै चाहिँ हो 81% छ विश्व हिन्दू महासङ्घ भनेर भन्ने वास्तवमा अहिले देखिँदाखेरि झन् 30-35% पनि जस्तो नदेखेको हुनाले अब विश्व हिन्दू महासङ्घ चाहिने अनिवार्य चाहिँ चाहिन्छ जनतालाई भनेर चाहिँ अहिले चाहिँ नयाँ गठन नयाँ युवा समूह नयाँ चाहिँ महिलाहरू नयाँ जनजागरण उत्साहित भएको कारणले नै अब विश्व हिन्दू महासङ्घै यस नेपालमा चाहिँ चाहिन्छ है भनेर चाहिँ अहिले चाहिँ नयाँ चाहिँ पुस्ताहरू अघि सरेको कारण छ यसलाई चाहिँ फ्लो गर्दाखेरि चाहिँ हामीहरू प्रत्येक वार्ड प्रत्येक ठाउँ प्रत्येक टोल समिति गठन मान्छे जमघट र सरसल्लाह अनुसार हामी चाहिँ वरिष्ठ चाहिँ गुरुहरूको साथ लिएर उपदेश आज्ञा लिएर हामी विश्व हिन्दू महासङ्घ नै चाहिन्छ है अब नेपालमा अरू चाहिँ धर्मले चाहिँ साथ नदिने विश्व हिन्दू नै चाहिन्छ भनेर त्योपट्टि चाहिँ हामी चाहिँ जनआवाज लहर लिएर नै अघि बढेका छौँ भन्ने मलाई चाहिँ यो विश्वास छ र जनताले पनि साथ दिनुभएको छ कि जहाँ जसरी पनि चाहिँ उपस्थित हुनपर्ने हो जे गर्नुपर्ने हो उहाँहरू पनि सरसल्लाह बौद्धिक मठ मन्दिर अथवा धर्मस्थलमा जहाँ चाहिँ चाहिँ जमघट हुँदा पनि विश्व हिन्दू महासङ्घ हाम्रो नेपालको लागि चाहिँ अनिवार्य छ भनेर चाहिँ गुनासो चाहिँ सुनिराखेको पनि छु र हामी त्यसपछि यहाँ पनि लागेर हिँडिरहेको पनि छौँ देवचुली नगरपालिका समग्रमा हेर्दाखेरि अब के छ अघिल्ला कार्यक्रमहरू के छ यहाँ अब देवचुली नगरपालिकाको अब चाहिँ अब आउने कार्यक्रममा चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ महिनाको मासिक चाहिँ बैठक हुनेछ बैठकमा चाहिँ त्यहाँ चाहिँ कार्यक्रम सञ्चालन गरिन्छ सभा राखिनेछ गुरुजनहरूबाट चाहिँ शिक्षा आदान प्रदान चाहिँ सुन
जनता सामु चाहिँ पुर्याइने छ त्यही लगातार अहिले चाहिँ सिस्टम आइराखेको अवस्था पनि छ भविष्यमा पनि अब पनि त्यही सिस्टममै चाहिँ जाने गइन्छ र देउचुली हल नगरपालिका चाहिँ हामीले विश्व हिन्दू महासङ्घ चाहिँ बनाउने अपेक्षा राख्दछौँ धन्यवाद यहाँलाई